दर्शकवृन्द टिकटकमा स्वागत छ। टिकटकमा एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। विशेष गरी आज हामी संस्कृति सँगसँगै जोडिएर यो प्रकृति संरक्षण र चुनौतीका विषयमा कुराकानी गर्दैछौँ। एकजना नारीले नेतृत्व सम्हाल्दै गर्दाखेरि भोगेका जीवन भोगाई र परिवारको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि यहाँसम्मको यात्रा कसरी तय भएको छ, त्यो जीवन सङ्घर्ष भोगाई आजको कार्यक्रममा कोट्याउने प्रयत्न गरिरहेको छु। र सबभन्दा पहिले म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग कुराकानी गर्नका लागि कोहलपुर मध्यवर्ती क्षेत्र उपभोक्ता समिति बाँकेका अध्यक्ष हुनुहुन्छ सावित्रा पुन र उहाँका थुप्रै परिचयहरू छन्, थुप्रै संस्थामा आबद्ध हुनुहुन्छ। म उहाँको त्यो आबद्धता एकछिनमा उहाँकै मुखबाट सुनाउनेछु। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। पछिल्लो समयको व्यस्तता कस्तो छ? ठिकै छ। अब व्यस्तता त धेरै ठाउँमा हात हालिसकेपछि व्यस्त नै छु। यहाँको अघि मैले थोरै भूमिकामा पनि भनेको छु, थुप्रै संस्थामा कार्यरत हुनुहुन्छ। यति धेरै संस्थामा कार्यरत रहिरहँदाखेरिको तपाईँको दैनिकी सुरुवात चाहिँ कसरी हुन्छ? मेरो दैनिकी भन्दा म बिहान लगभग 4 बजेबाट सुरु गर्छु। म किनभने अब पहिला संस्था सामाजिक काम गर्न त पहिला घर पनि बनाउनु पर्यो। फेरि सहयात्री साथी भनौँ, सहयात्री साथीहरू असन्तुष्टि घर फ्यामिली बनाएर त म बाहिर फिल्डमा हिँड्न पनि गाह्रो हुन्छ। नत्र म यतिका हरेक संस्था त्यसैमा आबद्ध, राजनीति क्षेत्रमा पनि सबै क्षेत्रमा हात हाल्दा घर फ्यामिली असन्तुष्टि बनाउनु भएन। त्यसपछि म बिहान 4 बजे नै घरबाट सुरु गर्छु। म बिहान एकछिन उठेर म मर्निङ वाक पनि अलिअलि यसो दौडधुप गर्छु। त्यो कारणले पनि र अर्को कुरा, अब घर सबै कुरा हामी फेरि सहकार्य गरेर नै गर्छौँ होइन। घर फ्यामिलीले अब घरका कुराहरू त सबै छन् होइन। खाना पकाउनेका कुराहरू, झाडु पोछाका कुराहरू होलान्, घर करेसाबारीका कुराहरू छन्, सबै कुराहरू हामी फ्यामिली पहिला छोरीहरू छन्जेल छोरीहरू र म आफैले गर्थ्यौँ। अहिले अब बुढाबुढी छौँ, बुढाबुढीले मजाले त्यसमा अब काम गर्छौँ। तर पनि भारी फेरि महिलालाई हुन्छ। जति अब हामीले कुरा गरे पनि त्यसमा मैले अब आफूले घर पहिला नबिगारिकन अनि पहिला बाहिर निक्लिनुपर्छ भन्ने मेरो मान्यता हो। फेरि भनेपछि पहिला घरलाई पूर्ण रूपमा सन्तुष्ट भइसकेपछि बाँकी समाजका कुराहरू, समाजसेवाका कुराहरू रहन्छ। हजुर, एकदम। किन त्यो त थाहा भएकै कुरा हो। समाजमा अब हामीले फेरि यहाँ धेरै साथीहरूले बोल्दै पनि हुनुहुन्छ, अब हामीले बाहिर गएर ठुल्ठुला कुराहरू गर्ने, घर जाँदा हरेक कुनै क्षेत्रका साथीहरू जाँदा घर फेरि मुडमुटाको अवस्था भयो भने पनि छैन। मेरो घर फ्यामिली म खुसीका साथ जतिखेर जो भित्र पस्दा पनि खुसी नै हुन्छन् साथीहरू। मेरो एउटा परिवारको जोडी भन्ने मैले मेरो धेरै क्षेत्रका साथीहरूलाई होइन, तपाईँको फ्यामिली कसरी हो यो भन्ने बनाएको छु। म खुसी छु। अघि मैले थोरै भूमिकामा पनि भनेको छु, तपाईँ थुप्रै संस्थाहरूमा आबद्ध हुनुहुन्छ। मैले तपाईँको परिचय चाहिँ कोहलपुर मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्षको रूपमा गरेँ। तपाईँको आफ्नै मुखबाट सुनाउन, कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ? म त पहिला बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती काउन्सिलको अध्यक्ष नै थिएँ। म 7 वर्ष त्यहाँ बसेर मैले चलाएँ र पछिल्लो चरणमा अब चुनावी मैदानमा मैले एकमत, त्यो भन्नै पर्छ, एकमतले म पुरुषसँगै प्रतिस्पर्धा गरेर मैले पराजित भएको हो। र पनि म कोहलपुर मध्यवर्ती उपभोक्ता समितिको अध्यक्ष छु अहिले, हाल पनि अझै 2 वर्ष बाँकी छ। र म सहकारी छ, एउटा राम्रो सहकारी छ कोहलपुर मध्यवर्ती बचत तथा ऋण सहकारी, त्यसको पनि अहिले म अध्यक्ष छु। र लगभग 20-22 वर्ष भयो म सूर्यमुखी सामुदायिक वनको अध्यक्ष म निरन्तरता छु। मैले केही महिला लिडरहरू उत्पादन गरेर छोड्ने भन्ने मेरो आशा छ र त्यहाँ पनि धेरै साथीहरू उत्पादन हुनुभएको छ। सामुदायिक वन र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल अहिले 2 वर्ष भयो म बाँकेको, अहिलेसम्म 20औँ-22औँ वर्षसम्म। यसभन्दा अगाडि द्रुपद दिदी हुनुहुन्थ्यो अलि पहिल्यै, पछि दिल्लीजी हुनुभयो। धेरै साथीहरू अहिले 20औँ-22औँ वर्षपछि मैले एउटा महिला लिडर फेरि सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष पनि गर्न चाहन्छु। त्यसैसँग संस्थासँग जोडेर म फेरि राजनीतिक पाटोमा पनि जिल्लाको लिडर भएर मैले चिनाइराखेको छु। यति धेरै जिम्मेवारी, त्यसमा पनि परिवार, सबै कुराहरू, समाजले गर्ने व्यवहार अर्कै हुन्छ। सबै हेर्दाखेरि तपाईँले भोग्दै गर्दाखेरिको यो अहिलेको अवस्था आफै चाहिँ कस्तो मूल्याङ्कन गर्नुहुन्छ? अब काम गर्न कठिनाइ छ, त्यसमा पनि महिला। अब हामीले जतिसुकैका कुरा गरे पनि समाजमा
धेरै कठिनाइ छ। अझ झन् त्यो संरक्षण क्षेत्रका कुराहरू हुन्, चाहे सामुदाय वनको लिडर होस्, जुनै क्षेत्रमा पनि महिलालाई कठिनाइ जो छ, हामी हिँड्न डुल्नकै कुराहरू होस्, हामी जस्ता महिलाहरू फेरि कम यो क्षेत्रमा कम हुनुहुन्छ। अहिले पछिल्लो चरण संस्थाहरूको उसमा राजनीतिका कुराहरूमा त महिलाहरू लिडर धेरै हुनुभएको छ, देशका निकायहरूमा नि हुनुहुन्छ, तर पनि संरक्षण क्षेत्र भनेपछि जुन त्यससँग जोडिएको त्यसमा महिलाहरू कमै हुनुहुन्छ। कमै भन्दा त नेपालमा पहिल्यै रेणु दाहाल भन्ने हुनु के अरे यादव भन्ने हुनुहुन्थ्यो अरे, उहाँ कोशी टप्पु, उहाँ पहिले मैले थाहा भएन पहिला, तर पछिल्लो चरण जुन छ अहिले संरक्षण क्षेत्र होस्, निकुञ्ज आरक्षहरू होस्, त्यो क्षेत्रमा महिला त म मात्रै छु होला जस्तो लाग्छ। र धेरैसँग म फेरि नजिक पनि छु, यो प्रत्यक्ष सबै निकायहरूसँग जोडिने भएको हिसाबले पनि खुसी छु र धेरै खुसी पनि हुन्छु। कठिनाइहरू त आउँछन्, कठिनाइलाई कसरी परिमार्जन गर्नुपर्छ, कसरी असन्तुष्टिलाई नि सन्तुष्टि बनाएर लगेर जान सकिन्छ भन्नु सकभर मेरो प्रयास रहन्छ र अहिलेसम्म सफल भएको छु। 13 जना समिति छ मेरोमा, त्यसमा म एकजना महिला छु। अहिले कोलपुर मध्यवर्ती उपभोक्ता समितिको अध्यक्ष, 12 जना पुरुषसँग 1 जना महिला अध्यक्ष भएर चलाउँदा त कठिनाइ त पक्कै छन्, तर पनि त्यसमा साथीहरूलाई असन्तुष्टि नबनाइकन मैले 10-12 वर्षको अवधि हातेमालो गरेर लगेर जान सकेको छु। म सबभन्दा खुसी त्यही छु। तपाईँ के कुराले प्रेरित गर्छ यो जुन तपाईँले भन्नुभयो नि, अब अहिलेको यो हाम्रो पुरुष प्रधान समाजमा सकेसम्म महिलालाई अगाडि आउन नदिने या महिलाको नेतृत्वमा आफू बस्न नचाहने स्वभाव धेरै हुन्छ, तपाईँलाई के कुराले चाहिँ अझ बढी प्रेरित गर्छ यति धेरै संस्थामा आबद्ध, यति धेरै भूमिका, यति धेरै जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि? सबैभन्दा पहिला त महिलालाई बाहिर निस्किन घर फ्यामिलीबाटै गाह्रो छ। हामीले कुरा गर्दै जान्छौँ, धेरै साथीहरूले बाहिर आएर भाषण ठोक्नुहुन्छ, तर उहाँहरूकै घरभित्र महिलाहरू पीडित छन्। जति कुरा गरे पनि पहिला त बाहिर निस्किनलाई घर फ्यामिलीले नै बाहिर निक्लिने वातावरण बनाउनु पर्छ। त्यो त घर फ्यामिलीको कुरा पनि भयो। अर्को कुरा, हामी निस्किन सक्छौँ कि सक्दैनौँ पहिला आफ्नो कुरा पनि भयो। आफूले घर फ्यामिलीलाई बुझाउन कति सकियो, कति सकिएन, घर फ्यामिलीलाई विश्वास दिलाउन सकियो सकिएन, त्यो कुरा हाम्रो आफूमा पनि भर पर्छ र धेरै महिलाहरू घर फ्यामिलीबाटै बाहिर निस्किन सक्नुहुन्न। एउटा कुरा, बाहिर निस्किँदा अहिले मैले भने 4 बजे उठ्न, हामी 7 बजेसम्म सुत्न मन लाग्छ। यो चिसो समयमा त 7 बजे उठे त घरबाट बाहिर निस्किन हरेक क्षेत्रमा पुग्नुपर्छ, 7 बजे उठे त सम्भव छैन। पहिला राति 9-10 बजे 12, कहिले त 11-12 बजेसम्म बाहिरै फिल्डमा बनिन्छ। अनि त्यो कतिखेर घर गएर पकाएर खाने अवस्था पनि छ, घर लाथालिङ्गै बनाएर पनि छैन। त्यसलाई पहिला कुरा आफूले घर सम्हाल्न कति सकिन्छ महिलाहरूले भन्ने कुरा पनि हो। र धेरै फेरि पुरुषहरूले आफू बाहिर निस्किन खोज्नुहुन्छ, तर महिलाहरूलाई बाहिर निस्किन दिनुहुन्न। त्यो मैले धेरै ठाउँमा भोगेका कुरा एउटा। अर्को कुरा के छ भने, मलाई अलिक खल्लो लाग्ने कुरा कहाँति छ भने, महिला म नेतृत्व गर्छु है भन्दा पुरुषसँग प्रतिस्पर्धामा जानुपर्ने बाध्यता छ। कहिलेकाहीँ 1-2टा महिलाहरू कुनै लिडर बन्छन् भन्दाखेरि उहाँहरूले खुसीका साथ दिन चाहनुहुन्न। उदाहरण मेरो आफैलाई मैले भन्छु, 8 जना पुरुषसँग प्रतिस्पर्धा गरेर, अनि हुन त मलाई 4 जना पुरुषले साथ त दिनुभयो होला होइन, दिनुभयो, तर पनि उहाँले मैले अझै गर्छु है, केही काम म यो क्षेत्रमा म गर्छु भनेर भन्दा उहाँहरूले इमान्दारीका साथ दिएको भए त्यो हुन्थ्यो र म चुनावमा पराजित भएँ। मैले आफ्नो उदाहरण दिन्छु, पुरुषले अगाडि बढ्न त्यसरी दिँदैन र पनि म फेरि पछाडि छैन। मैले चुनाव हारे पनि मेरो क्षेत्र त त्यही हो। त्यस कारणले पनि म फेरि निकुञ्जसँग, त्यहाँको नेपाली सेनासँग मेरो एकदम सहकार्य छ र म उदाहरणीय छु म सबैसँग। किनभने त्यहाँभित्रको फिल्डले पनि म गएर बोलेँ, मैले गरेका कुराहरू उहाँहरूले कहिले पनि काट्नुहुन्न। ल है, मैले अन्जायज कुरा गर्दिनँ उहाँहरूसँग। फिल्डमा होला धेरै तर्क उपतर्कहरू हुन्छन्, तर के हो भने हाम्रो क्षेत्र भनेको त्यही संरक्षण क्षेत्र हो। हामी त्यही काम गर्ने भनेर लागिसकेपछि त जनता र निकुञ्जको पुलको काम गर्ने भनेर बनेको समिति हो नि त। जनतालाई र उसलाई कसरी लान सकिन्छ त भन्ने विषयमा
हुन्छ र मलाई यस्ता यस्ता कुराले अनि त्यो काम गर्दा फेरि हामीलाई साथी खोज्न त पुरुष पर्छ फेरि मैले भनिहाल्छु कुनै ठाउँ जानु पर्यो महिला निस्किनुहुन्न समस्या महिलाका आफ्ना पनि छन् समस्या फेरि कहाँ ती छन् भने घर फ्यामिलीका पनि छन् त्यो भएर महिलाहरूलाई कहिलेकाहीँ बाध्यता भएर निकालियो यति सङ्घर्ष गरेँ मैले आफै महिलाहरू उत्पादन गर्नका लागि मैले भन्छु निस्किनुहुन्छ उहाँहरू अब कहिलेकाहीँ यसो फोटो खिच्न यसो कार्यक्रम तर जति खट्नु पर्थ्यो महिलाहरू खट्न सक्नु भएन उहाँहरूका बाध्यताहरू छन् त्यो बाध्यताले पनि महिलाहरूलाई अलि कठिनाइ बनाएको छ यस्ता यस्ता कुरामा हामी कहिले त भन्ने प्रश्न आउँछ मलाई हैन अब आफूले हामी जस्ता एक दुईटा मात्रै उत्पादन भएर त भएन नि देशमा अहिले कुनै निकायले अहिले हामीले हेरिरहेका छौँ हरेक क्षेत्रमा नियुक्ति गर्नेका कुराहरू 33% कायम गरेको छ तर पनि कार्यान्वयन भएको छैन भनेर भन्दैछौँ अहिले हरेक नियुक्ति शपथ खुवाइरहनु भएको छ हरेक नियुक्ति गरून् खोइ त त्यो लिडर महिलाहरूलाई उत्पादन एउटा राष्ट्रपति महिला हुनुभएको छ उहाँलाई हामीले सम्मान पनि गर्छौँ कमसेकम उहाँले एउटा महिलाले गर्नु भएको छ तर पनि त्यो एउटाले पुगेन एउटा सावित्राले पुगेन भन्ने कुरा एउटा राष्ट्रपतिले पुगेन हरेक निकायमा महिलाको सहभागिता हुन जरुरी छ र त्यस्तो उहाँहरूले त्यो वातावरण बनाउनु पर्छ मैले यसो हेर्छु राजनीति नियुक्तिका कुराहरू होस् कुनै क्षेत्रका नियुक्तिका कुराहरू होस् अहिलेसम्म महिलालाई ल यो निकायमा नेतृत्व वर्गमा उहाँहरूले दिनुभयो भन्ने अनि कहाँ लैदिनुहुन्छ फेरि एउटा सभामुख हिजो भएको कुरा एउटा अहिले राष्ट्रपति भएका कुरा हिजो भएका सुशीला कार्की प्रधान न्यायाधीश भएका कुरा त हामी त देशको अङ्गमा उहाँहरू जस्ता सङ्घर्ष गरेर जानुभएका महिलालाई सलोट ठोक्न पर्छ हामीले तर पनि उहाँहरू 3 जनाले मात्रै पुग्ने त होइन नि त त्यस विषयलाई पनि मलाई कहिलेकाहीँ खड्किन्छ खिन्न त लाग्छ अरू कुराहरू पछाडि पनि गर्छु म अहिले चाहिँ तपाईको यो संस्था जुनमा आबद्ध हुनुहुन्छ कोहलपुर मध्यवर्ती क्षेत्र यसले के काम गर्छ थोरै छोटकरीमा अहिले संक्षेपमा सुन्छु त्यसपछि बाँकी कुराहरू पछाडि जोड्छु म यो कोहलपुर मध्यवर्ती उपभोक्ता समिति भनेको बाँके राष्ट्रिय निकुञ्जसँग एउटा दर्ता भएको नेपाल सरकार अन्तर्गत नै दर्ता को त्यसको अङ्ग हो मैले भन्छु नेपाल सरकारले 2052 सालमा यो बफरजन र निकुञ्जको सहयात्री हुनुपर्छ नत्र सम्भव संरक्षण छैन भन्ने कुरा गरेर यसलाई समिति मा जुन 2052 सालको नियावलीमा नेपाल सरकारले निर्णय गर्यो त्यही अन्तर्गतको नेपाल सरकार अन्तर्गत नै दर्ता भएको एउटा भाइ मैले भन्छु जेठो भाइ निकुञ्ज माइलो भाइ नेपाली सेना र कान्छो भाइ बफरजन हो यो 3 भाइलाई सहयात्री गराएर लैजाने भनेको कुल जस्तै उदाहरणको लागि कोहलपुर मध्यवर्ती उपभोक्ता समिति हो यसमा बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत 9 वटा उपभोक्ता समिति छ त्यसको एउटा कोहलपुर मध्यवर्ती उपभोक्ता समिति हो र यसले के काम गर्छ भन्दा त्यहाँका जनताहरूलाई परेका समस्याहरू जनतालाई निकुञ्जले कहिले पारेका समस्याहरूमा त्यसमा कसरी जनता र निकुञ्जको द्वन्द्व नहोस् त्यहाँ जनताले पनि राहत पाउन् र निकुञ्ज कार्यालयलाई पनि संरक्षणमा टेवा पुगोस् भन्ने एउटा पुलको काम गर्छ अर्को कुरा अब त्यहाँ ढुङ्गा गिटी बालुवाका व्यवस्थापन बफरजनभित्रका जनताले पाउने अधिकारमा के अरे ढुङ्गा गिटी बालुवाका कुराहरूमा सिफारिस गरेर त्यहाँका उपभोक्ताहरूले पाउने सुविधालाई त्यो काम गर्छ र अर्को कुरा वन्य जन्तुले क्षति गरेको अहिले पछिल्लो चरणमा त नेपाल सरकारले फेरि राहत दिने कुराहरू गरेको छ त्यसमा अब कोही मान्छेहरू खाइदिन सक्छ बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत 2 जना आमाहरूलाई अहिले खाइदियो हजुरहरूले पनि थाहा पाउनु भएको होला त्यसमा अब त्यहाँ गएर फेरि पुलको काम त गरिदिनु पर्यो नि समयमै उहाँहरूले पाउने कुराहरू पाउनु पर्यो बालीनाली कुरा खाइदियो भने त्यहाँ सिफारिस हाम्रो सिफारिस भए मात्रै बल्ल निकुञ्ज कार्यालयले दिन्छ त्यहाँ तिनी कुराहरू वडा अहिले जनप्रतिनिधि हुनुहुन्छ फेरि जनप्रतिनिधि र निकुञ्ज कार्यालयमा फेरि बुझाइका कमीहरू हुन्छन् हैन तिनी सिफारिस गर्ने कुराहरू पनि त्यसकारणले सबैभन्दा पुलको काम नै कोहलपुर मध्यवर्ती उपभोक्ता समितिले अब म तपाईको बाल्यकालतर्फ लैजान्छु तपाईलाई प्युठानमा जन्मिनु भयो बाल्यकाल र किशोरावस्था पनि प्युठानमै बिताउनु भयो तपाईको बाल्यकाल सम्झिनुस् न आज
म त अब बाल्यकाल सम्झिँदा अब पहिला त म अब मेरो लगभग 14-15 वर्ष मेरो प्युठानमै म जन्मेँ। जन्मिसकेपछि मेरो लगभग 14-15 वर्षको उमेरमा मेरो विवाह भयो। विवाह भइसकेपछि म 3 वर्ष प्युठानमै बसेँ। फेरि बाल्यकालको जुन जस्तो त्यो स्वभाव, पढाइ या आर्थिक अवस्था या तपाईँको अन्य क्रियाकलापहरू कस्ता हुन्थे? मेरो बच्चामै म अलि फटा मान्छे नै हुँ। फेरि म सानैदेखि नै मलाई हाम्रो फ्यामिली अब त्यहाँ मसँग धेरै अन्तर्जातीय साथीहरू, धेरै जात जातिका साथीहरूको सङ्गत हुन्थ्यो। पहिल्यै मलाई यो याद छ। हजुरआमाले मलाई, म कहिले दलित परिवारसँग यसो भट्टमकै भुटेर नि खान्थेँ। मेरो हजुरआमाले मलाई नुहाउनु पठाउनुहुन्थ्यो कि छोएको खाना हुन्न, तिनीहरूले छोयो भने हाम्रो जात जान्छ भन्नुहुन्थ्यो। तर मैले यो होइन, यो हामीले यसरी दबाब गर्न हुँदैन, किनभने हामी जात जाति धर्म भन्ने कुरा त हामी समावेश हुनुपर्छ भन्थेँ हजुरआमालाई। र हजुरआमाले आमाले त कहिले पनि मलाई उ गर्नु भएन। म बच्चैबाट हजुरआमासँग हुर्केको अवस्था र उहाँले भन्नुहुन्थ्यो, तर पनि मैले त्यो मान्नन्थेँ, लुकी लुकी गर्थेँ, बाहिर देखिनु पाउने अवस्था त थिएन। र मैले खाने, साथीहरूसँग बस्ने, कहिलेकाहीँ मैले यसो घिउ चोरेर लैजाने पनि, र यसो खाजा पकाएर खाने पाहाडमा, त्यस्ता कुराहरू गर्थेँ। र म विद्यालयमा पनि म एकदम ट्यालेन्ट विद्यार्थीमा थिएँ। मलाई पढ्ने ठुलो धोको थियो। मलाई मेरो अवस्थाले भन्दा पनि मलाई बुवाले चाहिँ पढाउनु भएन भनौँ। अब अवस्था त मेरो माइतीमा कमजोर होइन, किनभने अब धेरै अहिले 9-10 भाइलाई त आफूलाई पारिवारिक निर्वाह गर्ने सम्पत्ति छ भन्दा मलाई, तर बुवाले अब पाहाडमा गोठालो जाँदाखेरि बहिनी र म सँगसँगै पढ्थ्यौँ। हामी वर्षौँदैछौँ, मेरो माइती चाहिँ नि बहिनी र म सँगसँगै पढ्थ्यौँ। तर बुवाले मलाई पढाउनु भएन। वास्तवमा अहिले उहाँ हुनुहुन्न, तर मलाई कहाली लाग्दो आउँछ। म क्लास टप हुन्थेँ जहिले पनि पढ्दाखेरि, र पनि बुवाले मलाई फेल भयो भनेर त्यहाँ जल्दो बल्दो बुवा होइन। त्यसपछि उहाँले मलाई फेल भयो भन्ने बाहना बनाएर मलाई पढ्न दिनु भएन पहिला कुरा त। र त्यसपछि मैले पढ्न नपाइसकेपछि म भौँतारिएँ, वास्तवमा हो मेरो। अनि म पढ्न पाइनँ, मलाई गोठालो पठाउन सुरु गर्नुभयो। त्यसपछि कता के भयो, अनि पछि म विवाह पनि भयो। मेरो 13-14 वर्षमा, 14 वर्षकी थिएँ, मेरो विवाह भयो। त्यति सानो उमेरमा विवाहमा सम्बन्ध या भनौँ त्यो जिम्मेवारी कसरी सम्हाल्नु भयो? मलाई विवाह भयो अल्लारे नै थिएँ। मैले भात पकाउन जान्नथेँ। वास्तवमा म गोठालो हिँड्ने, विद्यालय हिँड्ने गर्दा पकाउन जान्नथेँ। तर मेरो श्रीमानले, मैले उहाँलाई अहिले एकदम हृदयदेखि सम्झिरहेको छु। म जहाँ जाँदाखेरि पहिलो अगाडि लाग्दा, तर उहाँले मलाई, हुन त हामी 5-6 वर्षका जेठा कान्छा छौँ, तर पनि उहाँले मलाई कहिले पनि हिम्मत हार्न लगाउनु भएन। एउटा कुरा उहाँले आफूले पकाउनुहुन्थ्यो, मलाई खुवाउनुहुन्थ्यो, आफ्नो प्रहरीको ड्युटी उहाँले निर्वाह गर्नुहुन्थ्यो, र उहाँले हिम्मत नहार भन्नुहुन्थ्यो उहाँले। अनि त्यो भरिसकेपछि म 3 वर्ष त्यहाँ बसेँ। पछि मलाई घरमा ल्याउनु भयो। घर ल्याइसकेपछि कठिनाइ भयो मेरा, किनभने म हिजो घर, जुन ठुलो घर फ्यामिली थियो मेरो, त्यो फ्यामिलीभित्र मैले जुन काम गर्न कठिनाइहरू भए, तर पनि मैले हार खाइनँ। मेरो हुन त बुवा आमाहरूले मलाई अलि अप्ठ्यारै बनाउनु भयो होइन, मेरो सासू ससुराहरूले, तर पनि म आफ्नो अडान छोडिनँ। उहाँले छोडेर गए पनि म विचलित भएर म निक्लिनँ। किन निक्लिनँ भन्दा मलाई जाने बाटोहरू, ठाउँहरू थिएन। मेरो छोरी जन्मिसकी, मेरो 15 वर्षमा मेरो छोरी जन्मिसकी। अनि पछि म नानुलाई मैले केही गर्नुपर्छ भन्नेमा म लागेँ। मैले पढ्न पाइनँ, मेरा बच्चा बच्ची मैले पढाउनु पर्छ, मैले हरेक लिडर मैले गर्नुपर्छ भन्नेमा जुन म सुरु गरेँ। र श्रीमान बाहिर भए पनि मैले घरमा, तर मेरो ढुक्कका साथ के गर्थेँ भने उहाँहरूले मलाई घर माइतमा म 5 वर्षसम्म गइनँ। विवाह गरेपछि 5 वर्षसम्म गइनँ, र लगभग बुवाको र मेरो भेटघाट नभइकन बुवाको भयो। बुवाको भइसकेपछि मैले बुवाको झोला बिर्सिन हुँदैन। बुवाको झोला मै उठाउँछु। म हिजो जति अपहेलित भए पनि
मैले उठाउँछु भनेर अहिलेसम्म निरन्तर लगभग छोरी म मात्रै अरू आफ्नो आफ्नो व्यवस्था गरेर बस्नु भएको छ। अब भोटसोट कहीँ हाल्नुहुन्छ होला, तर बुवाकै आस्थालाई मेट्न नदिनका लागि बुवाको आत्माले बुवा यहाँ नभए तापनि यो ठाउँमा नरहे तापनि बुवाको आत्माले मलाई सान्त्वना पाओस्। हिजो मलाई पढाइका सिलसिलाका कुराहरू होला, मैले अन्तर्जातीय विवाह गरेर बाहिर बाध्यता थिए मेरा होइन, निस्किए तापनि तर बुवाले को पुरुषले त पक्कै थाहा पाउँछ भन्नेमा भएर पनि म बाहिर यसरी एउटा अन्तर्जातीय विवाह त्यो बेलामा त्यति सानो उमेरमा समुदाय अझै पनि अन्तर्जातीय विवाहको विषयमा हामी थुप्रै किसिमका घटनाहरू अहिले पनि भोग्नु परेको अवस्था छ, घटिरहेका पनि छन्। तपाईँहरूले त्यो अवस्थामा कस्ता कस्ता समस्या झेल्नुभयो? समस्या त झेल्लियो नि। अब समस्या त अब मलाई बुवाले त पछि फिर्ता गरेर लैजाने भन्ने बुवाको थियो, तर मैले मानिनँ। एउटा कुरा सबभन्दा मलाई मेरो फ्यामिलीले साथ दिएको त्यो पनि होला, हिजो उमेर नपुगेकी छोरी होइन, फेरि अन्तर्जातीय विवाह, जागिर खाएको मान्छे, अनि त्यो ठाउँमा यहाँ नेपालगञ्जदेखि गएर उहाँ विवाह गर्दाखेरि भन्दा त कठिनाइ भए होइन। सबै कुराहरू त अब कठिनाइ भयो भनेपछि पुग्नु भइहाल्यो र पनि म फेरि अहिले पनि र हिजो पनि के थिएँ भने मैले गर्छु भनेका कामहरू मैले गर्थेँ र म अडानमा भएँ। मैले त्यो गर्न चाहिनँ, बरु मैले बाबा मम्मी त्याग्न तयार भएँ, तर मैले उहाँलाई त्यागिनँ। त्यस कारणको पनि सफलता हो यो भन्छु मैले। त्यसपछि प्युठानबाट यात्रा अगाडि बढ्दै गर्दाखेरि अब संरक्षण क्षेत्रसम्म या संरक्षणसम्म आइपुग्दाखेरि यो क्षेत्रमा कसरी आइपुग्नु भयो? म त्यसपछि मैले भनिहालेँ, जब बुवाको भइसकेपछि म डोल्पा गएँ पैदल हिँडेर। म यहाँ जाजरकोट हुँदै र श्रीमानलाई त्यहाँ छुटाएँ। छुटाइसकेपछि उहाँ विदेश जानुभयो। अब मलाई यसले पार्टीमा दुग्राउँछे भन्ने हिसाबले उहाँ विदेश जानु। श्रीमान प्रहरीमा हुनुहुन्थ्यो, बुवाको देहान्तपछि तपाईँले श्रीमानको जागिर छोडाउनु? हजुर। अनि त्यसपछि त्यो छुटाएँ। अनि छुटाइसकेपछि उहाँलाई अब दुइटैको राजीले छुट्यो भनौँ। अनि छुटिसकेपछि उहाँ विदेश 5 वर्ष 6 वर्ष उहाँले मलेसियातिर जानुभयो, मालदिप्सतिर जानुभयो, उहाँ उतातिर रहिरहनुभयो। त्यसपछि म सामुदाय वनमा आबद्ध भएँ। पहिलो कुरा मेरो सुरुवात त्यहाँ हो। सामुदाय वनमा पछाडि लुकेर कहिलेकाहीँ नमिलेका कुराहरू मैले यसो उ गरिदिन्थेँ, कुरा उठाइदिन्थेँ। अनि उठाइसकेपछि मलाई एकजना बुवा हुनुहुन्छ, अझै पनि उहाँ पहिलाको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले कसरी गर्ने रहेछ त यसैलाई जिम्मा दिउँ भनेर मलाई जबरजस्ती टिका लगाइयो। त्यसपछि मलाई फेरि त्यहाँबाट मलाई दिएको जिम्मा कार्यजना विधानहरू, दर्ता नभएका सामुदायिक वनहरू, द्वन्द्वकालमा जङ्गल फडानीका कुराहरू थिए, त्यसमा मैले एउटा लिड गरेर सामुदायिक वन दर्ता गरेँ। त्यो सूर्यमुखी सामुदायिक वन हो र दर्ता हस्तान्तरण गरिसकेँ। अनि त्यसपछि त्यहाँका जनताले मलाई विश्वास गरे। हामीले 12-15 वर्षसम्म नगरेको अहिले ऊ आउन बित्तिकै उसले लगभग 3 महिनाभित्र मैले दर्ता हस्तान्तरणका कुराहरू गरेँ। त्यसमा एकजना लेखनाथ अधिकारी भन्ने केयर नेपालमा काम गर्नुहुन्थ्यो, उहाँ सरले, उहाँ जनकपुर वीरगञ्जतिर कता पूर्वतिरको भए पनि अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँले मलाई ठुलो सहयोग गर्नुभयो, आर्थिक सहयोग र मैले नबुझेका कुराहरूमा उहाँले एउटा केयर नेपालमा काम गरेँ नि उहाँले सहयोग गर्नुभयो। त्यसपछि म सफल भएँ। सफल भइसकेपछि अनि मैले गर्नुपर्छ, अब म सफल हुने रहेछु भन्दै जाँदा म यहाँसम्म पुगेँ। यो त्यसपछि मध्यवर्ती क्षेत्रसँगै जोडिँदै गर्दाखेरि कस्ता कस्ता समस्याहरू आम नागरिकले त्यो क्षेत्रमा बस्ने मानिसहरूले भोगिरहेका छन् जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ, मध्यवर्ती क्षेत्रभित्र त अब नेपाल सरकारले अब हिजो कालापत्थरमा गरेर निर्णय गरिहाल्यो, सबैलाई अवगत भएको कुरा हो। त्यसपछि त्यहाँका जनताहरू मानव र वन्यजन्तु बिचको द्वन्द्व छ। किनभने पहिला त वन्य बाली लगाउँछन्, वन्यजन्तु आउँछ, वन्यजन्तुले खाइदिन्छ। बँदेल चितल जस्ता कुराहरूले एकातिर खाइदियो भने पशु चौपायालाई अर्कोतिर गएर चितुवा बाघहरूले खाइदिएको छ। अर्को कुरा मान्छेलाई पनि अप्ठ्यारो छ, जङ्गल वरिपरि बस्ने मान्छेहरूलाई जङ्गलमा घाँस दाउरा काट्न जाँदा अब अवगत नै छ, मान्छे खाइदिएछ। अब यिनी समस्याहरू छन् मान्छे र उसको द्वन्द्व बिचमा। अब कसरी लगेर जान सकिन्छ त
यस्ता कुराहरू जङ्गली जनावरलाई जङ्गलमै कसरी रोक्न सकिन्छ, उहाँको व्यवस्थापन जङ्गली जनावरको व्यवस्थापन कसरी गर्न सकिन्छ र यहाँका मान्छेहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, मान्छेलाई जङ्गलमा निर्भर नबनाएर यतै निर्भर कसरी बनाउने र जङ्गली जनावरलाई जङ्गलमै उनीहरूको आत्मनिर्भर, उनीहरूको खानपान बसाइ उठाइका कुराहरूमा डिस्टर्ब नहुने कसरी गर्न सकिन्छ भन्ने विषयमा नि हामी अलि छलफलमै छौँ। त्यस्तै किसिमका समस्याहरू बढी छन्, बढी एकदम बढी छ। यो मध्यवर्ती क्षेत्रमा रहेर वन्यजन्तु हामी संरक्षणको कुरा गर्छौँ, चोरी सिकारीका कुराहरूमा पनि अलि बढी सक्रियता बढी देखिन्छ, जसले गर्दाखेरि एकातिर आहाराको अभाव, अर्कोतिर जुन वन्यजन्तु चोरी सिकारीको कुराहरू भइरहेको छ, यसलाई नियन्त्रण गर्न सकिएन भन्ने कुराहरू पनि आउँछ बेला बेलामा। आम नागरिकको त्यो क्षेत्रमा नागरिकहरूको बुझाइ या संरक्षणसँग सम्बन्धित रहेर बुझाइ नपुगेको हो या भने उनीहरूको आर्थिक अवस्था या अन्य कारणले गर्दाखेरि त्यसलाई चाहिँ प्रयोग गर्न थालेपछि चाहिँ यो यस्तो समस्याहरू आइरहेछ? नै पहिला कुरा त मान्छेलाई चेतनाकै कमी हो। सबैलाई चेतना पुर्याउन पनि अलिक गाह्रो पनि छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने हिजो जनताले जतिखेर मन लाग्यो त्यतिखेर गएर ढुङ्गा गिट्टी बालुवा निकालेको, शिकार खेलेको, गएर काठपात काटेको अवस्था र अहिले गएर एउटा नियममा बाँधिनु परेको अवस्था जम्मा पारेर अब नेपाल सरकारले निर्णय गरिदिइसके यस्ता सबै कठिनाइहरू छन् नि। बफर जोनभन्दा बाहिर लैजान नमिल्ने कुराहरू छन् सबै कुरा, चाहे ढुङ्गा गिट्टी बालुवाका कुराहरू होस्, चाहे घाँसपातका कुराहरू होस्, किनभने त्यो नेपाल सरकारले जुन नीति बनाएको छ यो अन्तर्राष्ट्रिय सम्झौता हो, फेरि नेपालको मात्रै सम्झौता होइन। त्यो जुन सम्झौता र देशको कानुनले यो बफर जोनभन्दा यो आउँछ चर्चा। मसित धेरैले प्रश्न पनि सोध्नुहुन्छ किन नपाउने, जनता एउटै होइनन् भनेर। हामी अमेरिका हो, तपाईँहरू नेपाल हो भन्छु मैले धेरै साथीहरूलाई पनि। वास्तवमा त्यो हो, त्यो हाइवेदेखि तलतिर एक भारी दाउरा ल्याउन पाउँदैन मान्छेले। त्यही नजिकको मान्छेले 3000 4000 ट्राली ढुङ्गा झारेको छ भने त्यो बाटोदेखि तलतिर 10,000 8,000 ट्राली ढुङ्गा झारेको छ। यस्ता सुविधाहरू नपाउँदा द्वन्द्व भनेको त्यहाँबाट नै हुन्छ, बाहिर मान्छेले उचालिदिन पनि सक्छन्। र अर्को कुरा के छ भने जनताले बाली लगाएको छ, बाली समयमा खान पाएको छैन, त्यसले पनि मान्छेलाई। र अर्को कुरा अहिले मान्छे धेरै खुसी केही मानेमा के छन् भने राहत पाउँछन्, फेरि त्यसमा नि खुसी छन्। तर फेरि कठिनाइ कहाँ छन् भने ऐलानी जग्गाको नेपाल सरकारले फेरि अर्को निर्णय गरेको छ। नेपाल सरकारको जग्गा हो ऐलानी भनेको त। अनि त्यसमा ऐलानी हामीले 20औं 40औं वर्ष भोग चलन गरिआएका छौँ, हामी बसेको राहत किन नपाउने हामीले? उहाँहरू भन्नुहुन्छ स्वाभाविकै कुरा पनि हो, तर नेपाल सरकारले फेरि त्यस्तोलाई नदिने भनेर भनिरहेछ। अनि त्यो गर्दा फेरि त्यो छेउमा लगाएको र भाइले एउटा भाइले पाएको छ, अर्को भाइले पाएको छैन, लाल पूर्जा भएकोले पाएको छ, लाल पूर्जा नभएकोले नपाएको छ, गर्दाखेरि पनि मान्छेहरूलाई सबभन्दा ठुलो समस्या त्यहाँ पनि छ। यो के कारण? अब जुन तपाईँले भन्नुभयो नि, जस्तो अब सरकारले एउटा नीति छ, उसले आफ्नो नीतिमा टेकेर आम नागरिकलाई राहत दिने कुराहरू गरिरहेको छ लाल पूर्जा भएका नभएकाहरूमा। अब यो कुराहरू तपाईँहरूले त बुझ्नु भएको छ, त्यहाँको नागरिकको पीडा बुझ्नु भएको छ, उनीहरूको अवस्था बुझ्नु भएको छ र त्यसले पुर्याएको क्षतिका बारेमा पनि तपाईँहरूले चाहिँ लबिङ पनि गरिराख्नु भएको छ भनेपछि अब के कुराहरूले कामहरू भयो भने या कसले चाहिँ कहाँनिर समझदारी देखायो भने यो कुराहरू समाधान हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? यो हुन त अब अहिले सरकारले फेरि लाल पूर्जा बान्ने भन्न सुरु गरिरहेको छ, यो कहाँसम्म सम्मत हुन सक्छ? अब कहिले हो, अब 3 वर्षसम्म सरकार खाना तेल हाल्यो, अब बाँड्ने भनेर त्यसको सदस्यमा मलाई नियुक्ति पनि गर्नुभएको रहेछ त्यो 12बाट। र अब त्यहाँ बफर जोनभित्र अप्ठ्यारा होलान् भनेर गर्नुभएको छ होला जस्तो लाग्छ मलाई, सोध्नु भएको थिएन। अब उहाँहरूले गर्नुभएको रहेछ, किनभने बफर जोन क्षेत्रभित्र निकुञ्ज र उसँग फेरि सम्बन्धित छ, बाहिर दिने जस्ता कुराहरू कठिनाइ छन्, त्यो पनि होला। र हामी धेरै ठाउँमा म नेपाल सरकारकै वन मन्त्रालय निकुञ्ज विभाग अन्तर्गतमा म धेरै डेलिगेसन गएर ज्ञापन पत्र बुझाइराखेको पनि छु। ऐलानी जग्गाका मान्छेहरूको व्यवस्थापन गर्नुहोस्, कि त उहाँहरूलाई त्यहाँबाट बस्ती स्थानान्तरण गरिदिएर उहाँहरूलाई लाल पूर्जा दिने व्यवस्था गर्नुहोस् भन्ने कुराहरू उठिराखेको छ। तर यहाँ बाँकेको समस्या मात्रै होइन, नेपालमा धेरै यस्ता लाल पूर्जावाला थोरै यो ऐलानी अब जग्गा सबभन्दा माथि पहाड छोडेर तराई झर्ने
तराई झरेर फेरि जङ्गल वरिपरि नै अतिक्रमण भएर बस्ने मान्छेहरू धेरै हुनुहुन्छ। त्यस कारणले पनि अहिले अब छानबिन गर्छौँ हामी भनेर भन्नुभएको छ उहाँले। अब छानबिन गर्दाखेरि पनि कठिनाइ त होला न, अब पाहाडका मान्छेलाई पाहाड जा भन्न सक्नु नहोला र त्यो मान्छेलाई जबसम्म व्यवस्थापन गरिदिन सकिन्न, जब तिनी मान्छेहरूलाई अनि उ गर्न सकिन्न, बरु के भने थोरै मापदण्ड राखेर उनीहरूलाई लाल पूर्जाको व्यवस्था गरिदिने। कति छ सरकारले कति दिन सक्छ होइन, सबै जतिले बिउँ बिहा उगट्या नदिए पनि उसको व्यवस्थापन कसरी हुन्छ त्यो अनुसार गरिदिएर नेपाल सरकारले कर पनि ल्याउने र त्यो मान्छेले राहत पनि पाउने अवस्था बनिदियो भने हामी लबिङमा यसैमा पनि छौँ। हामी धेरै साथीहरू बर्दिया शुक्ला चितवन हामी समन्वय गरिरहेका छौँ र त्यो अनुसारले गरिदियो भने कमसेकम मान्छेहरूको द्वन्द्व पनि कम हुन्छ। पाउने र नपाउनेको द्वन्द्व नै ठुलो छ अहिले पछिल्लो चरणमा, किन वन्यजन्तुले क्षति गरेको छ, राहत पाउनु भएको छैन, उहाँहरूले पाउने सुविधाहरू केही पाउनु भएको छैन। लाल पूर्जावालाले सिफारिस गर्छ रुख आफूले लगाएको होला, सिसौ होला, हरेक चिज काट्न पाएको छ, ऐलानी जग्गाले पाएको छैन, लगाएको छ उल्ठुलो बुटो बनाए घाँस काट्न के अरे दाउरा काट्न पाउँदैन। कठिनाइ अब कोही व्यवहारिक पाटाहरू त हामीले मिलाइदिएका हौँला अहिलेसम्म, तर कानुनले दिँदैन। कानुनले नदिइसकेपछि उहाँहरूलाई कठिनाइ भएको छ। यस्ता यस्ता समस्याले पनि अलि बढी द्वन्द्व भएको छ। भनेपछि यी किसिमका समस्या छिटो नै समाधान हुनेतर्फ सरकार या भनौँ तपाईँहरूले काम गरिरहेको नेतृत्व या जो अब अहिलेको अवस्थाले हेर्दाखेरि छिट्टै नै त्यो समस्या समाधान होला जस्तो लाग्छ? यस्तो छ, हामी विचाराधीन छ हाम्रो मुद्दा, हामी मुद्दा हालेका छौँ, हाम्रो सर्वोच्चमा मुद्दा छ। किन छ भन्दा बफरजनलाई कहीँ पनि देखाइदिएन। पहिलो कुरा त हामी कुन सरकारका मान्छे हौँ, मैले ऐनै भने हामी अमेरिकाका मान्छे हौँ जस्तो लाग्छ मलाई, या हामी भारतीय हौँ, त्यो देखाउनु भएको छैन। पहिलो कुरा त बफरजनका जनताको अधिकार कहाँ हो त, प्रदेश हो कि केन्द्र हो कि या त स्थानीयमै हो कि भन्ने कुरा गराउनु भएको छैन। जिल्लाभन्दा बाहिर जुन बफरजनभन्दा बाहिरका मान्छेहरू, बफरजनका सामुदायिक वन क्षेत्रका मान्छेहरू प्रदेशमा रहने, प्रदेश अन्तर्गत नै रहने भन्ने जुन छ र त्यहाँभित्र बफरजन निकुञ्ज क्षेत्रभित्रकै नि त्यहाँभित्रको नेपाली सेना, त्यहाँभित्रका कर्मचारी केन्द्रमा रहने भन्ने छ, केन्द्रबाट परिचालन हुने भन्ने छ। तर हामी कहाँबाट हुने भन्ने कुरा छैन, खुलाएको छैन कानुनले। त्यसपछि निकुञ्जले के दाबी गर्छ भने हामी भित्र भनेर दाबी गरिरहेको छ, कानुनमा छैन। त्यहाँभन्दा स्थानीय निकायले होइन हाम्रो हो भन्छ, कानुनमा छैन। प्रदेशले होइन हामी अन्तर्गत हो भन्छ, कानुनमा छैन। हामीलाई त पहिला कुरा त हामीलाई माउ एकातिर बच्चा एकातिर बनाइदिन हुँदैन भन्ने हाम्रो माग छ। कमसेकम बफरजन क्षेत्रभित्र अब बाहिर र भित्रको सराबर अधिकार हुने हो, बफरजन बाहिरका उपभोक्ता र भित्रको हुने हो भने त जङ्गल वरिपरि बस्ने मान्छेहरूको अधिकार के रह्यो त? त्यसलाई पनि के अरे माउ र चल्ला एकातिर हुँदैन भन्ने छ, सर्वोच्चमा छ। सर्वोच्चका कुरा हजुरहरूले बुझ्नु भएकै छ। र केही असहज भएको हो कि खोकी लाग्यो तपाईँलाई है? तर पनि अब कुराकानी गर्नु नै छ, बाँकी कुराहरू छँदैछन्। यो हामी संरक्षणका कुराकानी गर्छौँ, वन्यजन्तु संरक्षण हुनसक्छ, रुख बिरुवा संरक्षण, प्रकृति संरक्षण जोडाउन होइन। फेरि त्यो क्षेत्रमा, मध्यवर्ती क्षेत्रमा या भनौँ अन्य नागरिकहरू जसले चाहिँ हामी सहज रूपमा रोजगारीको व्यवस्था गर्न नसक्दाखेरि, वैकल्पिक मार्ग दिन नसक्दाखेरि चोरी सिकारी बढेको हो भन्ने पनि गरिन्छ। यसमा कतिको सत्यता छ? त्यो हो, त्यसलाई सत्यतै भन्नुपर्छ। किन अब जङ्गल वरिपरि मान्छे बसेछन्, त्यहाँभित्र आउने कर्मचारी बाहिर अडाइदिएछ। अब जङ्गल क्षेत्रभित्र संरक्षण गर, युवा परिचालन गर भनेर भन्छौँ, भोलिन्टियर कसले गरिदिनु? त्यो नखाइकन त कसैले गर्दैन। मैले अहिले भनिहालेँ, दिनभरि म जाने कता कता, खाने बेलामा त पहिला त आफ्नो व्यवस्थापन गरेर हिँड्न पर्यो नि त। त्यस कारणले पनि सबैभन्दा नेपालमा बेरोजगारीको समस्या, त्यसमा पनि त्यो क्षेत्रभित्र काम गर्ने मान्छेहरू सबै हामी जस्तै खटिन्छन् भन्नु त छैन, सबैको घर परिस्थितिले भेटाउँछ भन्ने कुरा त छैन।
मान्छे दिनभरि काम गर्न जान्छ, बेलुकी आउँदाखेरि मान्छेलाई छाक्छन्। मेन कुरा एउटा बेरोजगारीको समस्या पनि हो, अर्को कुरा चेतनाको समस्या पनि हो, र अर्को कुरा के छ भने यहाँ हिजो जङ्गलमा गएर जतिखेर मन लाग्यो काठ काट्ने बेच्ने, जङ्गली जनावर मार्ने, यहाँबाट काठमाडौँसम्म विदेशसम्म अब पुर्याउने सुकुटीहरू होइन त। यस्ता यस्ता 3 तहका कुराले पनि संरक्षणमा अलि समस्यै छ। मेन कुरा त एउटा बेरोजगारी समस्या, युवा पलायन छन् विदेश, त्यो क्षेत्रमा युवाहरूको छैन, बढी जसो महिलाहरू मात्रै हुनुहुन्छ। मैले अहिले र बुढापाका बुवाहरू मैले यसो अवलोकन गर्छु। र अर्को कुरा बेरोजगारीको 1 नम्बर भयो भने 2 नम्बरमा चेतना पनि हो। अर्को प्रचार प्रसारका कुराहरू मान्छेलाई त्यसले पनि कमी बनाएको छ। अर्को कुरा त त्यही नै हो, चोरी सिकारी नियन्त्रण अब कम नहुनु पनि अब मान्छेका हिजो गरिरहेका व्यवसायहरू वञ्चित भएका अवस्थाले पनि त्यसमा पनि छ। 3टा कुराले यो संरक्षणमा अलि समस्या छ। अब तपाईँको संस्था कसरी अघि बढ्छ? योजनाहरू के छन्, भावी योजनाहरू? मेरो त अब मैले अहिले भनिहालेँ। अब पहिला सर्वोच्चले के गरिदिने हो, बफरजनलाई खारेज गरेर अब यतैतिर लैदिने हो कि अब निकुञ्ज क्षेत्रभित्रै लैदिने हो कि? अब पहिलो कुरा त अब त्यो आउने आशामा छौँ, तर आउला जस्तो त लाग्दैन मलाई। अब हाम्रो प्राण सञ्जनी आउन्न कि जस्तो लाग्न लागिसक्यो। हामीले अब 4-5 वर्ष हुन लागिसक्यो। र अर्को कुरा अब हाम्रो संस्थाको कुरा त के छ भने त्यहाँका मान्छेहरूलाई सकभर त्यहाँको व्यवस्थापन कसरी गर्न सकिन्छ। एउटा कुरा त नेपाल सरकारसँग जुन हाम्रो योजना बफरजनको समिति निकुञ्ज कार्यालयसँगै सहकारी रहेर त्यहाँका मान्छेहरूलाई लाल पूर्जाको व्यवस्थापन गरिदिन पाए हुन्थ्यो भन्नेमा एउटामा छु भने, अर्को पर्यटनका निम्ति बाँके राष्ट्रिय निकुञ्जसँग 6-6वटा हात्तीहरू आएका छन् होइन। तिनलाई कमसेकम प्रचार प्रसारका कुराहरू कमी भएका छन् होइन। हामी काम गर्दै जाँदा अब र हामीले चितवनको सौरासम्म बनाउन सक्यौँ भने भोलि बिहान पर्यटनको कुरा अनि मान्छेहरू फेरि व्यवस्थापन हुने कुरा त्यहाँ हुन्छ। र कसरी हामीले त्यो पर्यटन सम्बन्धी अगाडि बढाउन सकिन्छ भनेर हाम्रो एउटा समिति पनि बनाएको छ। त्यसमा फेरि म आफू पनि वार्डन साहब हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, म आफू पनि छु। हामी 3-4 जना साथीको एउटा टिम पनि बनाएको छ। अहिले नेपाल सरकारले मागेको छ जुन कसरी जान सकिन्छ भन्ने कुरामा, अनि म पनि त्यसमा सहभागी छु। र अर्को कुरा त्यो छ भने अर्को अब त्यहाँका मान्छेहरूलाई लाल पूर्जाको व्यवस्था हामी कसरी गरिदिन सकिन्छ। हामी हामीलाई त्यहाँका साथीहरूले, त्यहाँका उपभोक्ताहरूले हाम्रो काम गरिदिनुहुन्छ। उहाँहरूले परि आउँदाखेरि उहाँहरूले गएर हाम्रो आवाज बोलिदिनुहुन्छ। हाम्रा व्यवस्थापनमा उहाँहरूले सहजीकरण गरिदिनुहुन्छ भनेर पठाउनु भएको छ। मेन कुरा अहिले नेपाल सरकारले अगाडि सारेका कुराहरूमा हामीले कसरी लाल पूर्जाको व्यवस्था जति सक्यो बढी त्यहाँका उपभोक्ताहरूलाई निकुञ्ज कार्यालयसँग हाम्रो वन मन्त्रालयसँग मेन कुरा त निकुञ्जै जोडियो। त्यसपछि निकुञ्ज विभाग र वन कार्यालयसँग हामी कसरी कार्य गरेर यो जनतालाई लाल पूर्जाको व्यवस्थापन गर्न सकिन्छ र जङ्गल वरिपरि रहेका मान्छेहरूलाई सकभर बस्ती स्थान यदि त्यहाँबाट जङ्गलभित्रै रहे धेरै छन् त्यस्ता ठाउँहरू, तिनी ठाउँहरूलाई बरु सरकारले त्यो निकुञ्जै भित्र लैजाओस्। तिनीहरूको कमसेकम लगेर व्यवस्थापन बाहिर खाली ठाउँमा लगेर भए नि व्यवस्थापन गरौँ। हामीले उदाहरण त गोठेरी बस्ती ल्याएर चौडाको मेन मुटुमा अतिकण हुने ठाउँै हो नि त। अतिकण भएको ठाउँलाई हामीले उठाएरै ल्याएर 26 घरधुरी यहाँ राख्यौँ। त्यही अनुसारले अन्त खाली भएको ठाउँमा पनि लगेर राख्न सकिन्छ कि भन्नेमा हामी यो अगाडि बढिराखेका छौँ। कहाँसम्म सक्छौँ अब भने हामी अन्तिम चरणमा छौँ। मेरो अन्तिम जिज्ञासा प्रश्न भनौँ, तपाईँको यो बाल्यकालदेखि आजसम्मको सङ्घर्ष जीवन भोगाइ सुनिरहँदाखेरि तपाईँ आफैलाई चाहिँ आफ्नो जीवन भोगाइ हेरिरहँदा, यो आफै भोगिरहँदा चाहिँ जीवन के रहेछ जस्तो लाग्छ? छोटो जीवन सङ्घर्ष रहेछ। पहिलो कुरा जीवन के हो भनेर हामी भन्छौँ बाल्यकाल सुरु भयो, अब फेरि वयस भयो, अब बुढो हुँदै जान लागेपछि
यो जसले जहाँ गर्दा नि जीवन सङ्घर्षै सङ्घर्ष रहेछ, हामी सङ्घर्षकै सङ्घर्षमा काम गर्न पर्दो रहेछ भन्ने मलाई महसुस भएको छ। हुन्छ, आजको कुराकानी म टुङ्ग्याउँछु। यति धेरै समय व्यस्तता छ तैपनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त, धन्यवाद, थ्याङ्क यू। तपाईँहरूले बोलाइदिनु भयो, मैले त्यो संरक्षण क्षेत्रका कुराहरू पनि राख्न पाएँ र फेरि पनि मौका परे म यस्ता कुराहरू राख्ने सहित हजुरहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद। दर्शकवृन्द, आज हामीले टिकटकमा कुराकानी गऱ्यौँ कोहलपुर मध्यवर्ती क्षेत्र उपभोक्ता समिति बाँकेका अध्यक्ष हुनुहुन्थ्यो सावित्रा पुनज्यूसँग। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।